नमस्कार नेपाल लाइव समाचारमा स्वागत छ सुरुमा प्रमुख समाचार शीर्षकहरू सभामुखको उम्मेदवार छान्न नेकपा अध्यक्ष दोईको शुक्रबार बसेको बैठक पनि सहमतिमा पुग्न सकेन पूर्व माओवादीमा आफू अनुकूल पात्र खोज्दै प्रधानमन्त्री ओली सत्य निरूपण तथा मेलमिलाप विधेयक टुङ्ग्याउन प्रधानमन्त्री र कांग्रेस सभापति बीच छलफल द्वन्द्वकालीन मुद्दा सम्बोधन गर्ने अध्यादेशका बारेमा नेताहरूले प्रधानमन्त्रीलाई गरे ब्रिफिङ कर्णालीमा सातौं पटक हिमपात र वर्षा जनजीवन प्रभावित संचार र हवाई सेवा ठप्प खाने पानीको पनि समस्या शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाको पहिलो जित शीर्ष स्थानको मच्छिन्द्र पराजित हिमालयन शेर्पाले मच्छिन्द्रलाई 2-1 गोल अन्तरले हराए र इरानमा भएको क्षेप्यास्त्र आक्रमणमा 11 अमेरिकी सेना घाइते अमेरिकी सेनाद्वारा क्षेप्यास्त्र आक्रमणमा परि कसैको मृत्यु नभएको स्पष्ट अब समाचार विस्तारमा संघीय संसद प्रतिनिधि सभा सभामुखको उम्मेद्वार चयनका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले आज पनि सहमति जुटाउन सकेन नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच शुक्रबार भेटवार्ता भए पनि नामको टुङ्गोमा पुग्न सकेनन् पूर्व एमालेबाट सभामुख बनाउनु पर्ने प्रधानमन्त्री ओलीको अपेक्षा र शक्ति सन्तुलनका क्रममा आफ्नो भागमा परेको पद नगुमाउने पूर्व माओवादीका नेताहरूको चाहनाले उम्मेद्वार चयन गर्न सकस परिरहेको छ संविधान सभा अध्यक्ष समेत रहेका सुभाष नेवाङलाई सभामुख बनाइदा आफूलाई सहज हुने प्रस्ताव प्रधानमन्त्री ओलीले प्रचण्डसँग राखेका थिए प्रचण्ड तत्कालीन अवस्थामा सकारात्मक देखिए पनि उनी पक्षका अरू नेताको तीव्र दबावका कारण निर्णय लिन समस्या परेको थियो वर्तमान उपसभामुख शिवमाया तुम्बा हाम्फेले समेत सभामुखमा दावी गरेपछि उम्मेद्वार चयन गर्न झनै समस्या परेको थियो नेकपा माओवादीबाट सभामुखका लागि अग्निसापकोटा देव गुरुङ पम्फा भूषाल हरिबोध गजुरेल जनार्दन शर्मा दावी गरिरहेका छन् तीमध्ये प्रचण्ड निकट समेत रहेका सापकोटालाई सभामुख बनाउने कुरामा पूर्व एमाले नेताहरूको सहमति छैन प्रधानमन्त्री केपी शर्मा ओली सत्य निरूपण तथा मेलमिलाप विधेयकका सन्दर्भमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षीका नेपाली काङ्ग्रेसका नेतासँग छलफल गरेका छन् प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा द्वन्द्वकालीन मुद्दा सम्बोधन गर्ने अध्यादेशका बारेमा नेताहरूले प्रधानमन्त्रीलाई परामर्श बैठकको ब्रिफिङ गरे नेकपाका केन्द्रीय सदस्य खिमलाल देवकोटाले भने सातै प्रदेशमा भएको परामर्श बैठकको आधारमा विधेयकलाई अन्तिम टुङ्गो पुर्याएर संसदमा दर्ता गरी छिटो पारित गर्ने गरी छलफल भएको छ विधेयकका सम्बन्धमा कानुन मन्त्रालयले पुस 28 सबै प्रदेशमा छलफल गरेको थियो त्यसका लागि सत्तारूढ दलका 2 र प्रमुख प्रतिपक्ष दलका 2 नेता प्रतिनिधिका रूपमा खटिएका थिए पीडितहरूसँग र अन्य सरकारवालासँग गरी 2 चरणमा प्रतिनिधिहरूले छलफल गरेका थिए बैठकमा प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पूर्व सभामुख तथा नेकपाका उपनेता सुभाष चन्द्र नेवाङ नेकपा केन्द्रीय सदस्य देवकोटा काङ्ग्रेस नेताहरू डाक्टर मिनेन्द्र रिजाल रमेश लेखक पनि छलफलमा सहभागी थिए प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले तत्काल संसद बैठक राखेर अमेरिकी सरकारको परियोजना एमसिसी पारित गर्न माग गरेको छ आज बसेको संसदीय दलको बैठकले सरकारलाई ध्यानाकर्षण गराउँदै यस्तो आग्रह गरेको राष्ट्रिय सभाका संसदीय दलका नेता सुरेन्द्र पाण्डेले जानकारी दिए यो एमसिसी अन्तर्गत आउने अनुदानले नेपालको पूर्वाधार निर्माणको लागि चाहिँ नि ठुलो सहयोग गर्दछ भन्ने नेपाली कङ्ग्रेसको विश्वास हो त्यही अनुसार नै नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि यो सम्झौतामा हस्ताक्षर गरिएको हो र त्यसको प्रति हामी चाहिँ पूर्ण प्रतिबद्ध छौँ र हामी सरकारलाई पनि आह्वान गर्दछौँ कि यही संसदबाट त्यो एमसिसी सम्बन्धी जुन चाहिँ नि संसदबाट अनुमोदन गराउनु पर्नेछ यही संसदबाट छिटो यही बैठकबाट छिटोभन्दा छिटो चाहिँ नि अनुमोदन गराउनु पर्दछ भन्ने पनि हामी चाहिँ नि सरकारलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ संसद बैठक माघ 6 गतेका लागि तोकिएको छ उक्त बैठकमै एमसिसी अनुमोदन गर्न काङ्ग्रेसले सरकारको ध्यान आकर्षण गराएको हो सभामुखको उम्मेदवारी दिने नदिने विषयमा सत्तापक्षसँग वार्ता गरेपछि मात्र तय हुने उनले बताए
संविधानले फरक दलको सभामुख र उपसभामुख हुने व्यवस्था भएको प्रति ध्यानाकर्षण गराउँदै दाबी पेश गर्ने समेत जानकारी दिए। कृषि तथा पशुपक्षी विकास मन्त्री खनश्याम भुसालले विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोड्न पर्ने आवश्यकता उल्याएका छन्। शुक्रबार संसदको दिगो विकास समिति बैठकमा सांसदहरूसँगको छलफलका क्रममा मन्त्री भुसालले विश्वविद्यालय तथा कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता उल्याएका हुन्। मेरो सामान्य यसमा के मात्र भनाइ छ भने हाम्रो शिक्षालाई, हाम्रो युनिभर्सिटी र कलेजहरूको शिक्षालाई बरू कृषि कर्मसँग कसरी जोड्ने भन्नेमा हाम्रो समस्या छन्। किनभने बजारमा कृषिको बहुत धेरै ठुलो मेन पावर छ, तर हामीले त्यसलाई राम्ररी प्रयोग गर्न सकेका छैनौँ। हामी यसतर्फ अलिकति छलफल मात्रै भएपछि सुरु गर्दैछौँ। नेपालमा कृषि सम्बन्धी अध्यापन गराउने कलेज नै नभएको भन्ने भनाइ गलत भएको भन्दै मन्त्री भुसालले त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालय र अन्य कलेजहरूलाई कृषि परामर्शसँग जोड्नुपर्ने जोड दिए। कर्णालीमा फेरि हिमपात र वर्षा भएको छ। यस वर्ष यस क्षेत्रमा हिमपात र वर्षा 7 पटक भएको हो। हिमपातले हिमाली जनजीवन बढी प्रभावित बनेको छ। हुम्ला, डोल्पा, मुगु, जुम्लाका नागरिकको दैनिकी निकै कष्टकर बनेको स्थानीयले जनाएका छन्। जाजरकोट, रुकुम पश्चिम र कालीकोटको उच्च भागका बासिन्दा चिसोबाट प्रभावित भएका छन्। हिमपात र वर्षाले चिसो बढ्दै गएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय हुम्लाका सहायक प्रहरी अधिकारी तन्तराज हमालले हिमपातले हुम्लाका नागरिकको दैनिकी निकै सकसपूर्ण बन्दै गएको जानकारी दिए। उनका अनुसार हिमपातको समयमा जिल्लावासीलाई बाहिर नजान र लामो यात्रा नगर्न सुझाएको छ। हिमपातले साबिकको कर्णालीमा मोबाइल तथा टेलिफोन सेवा पनि अवरुद्ध छ। लामो तथा छोटो दूरीका यातायात सञ्चालन हुन सकेका छैनन्। हवाई यातायात 2 दिनदेखि ठप्प छ। त्रिभुवन विमानस्थलमा सुरक्षा जाँचका क्रममा गायिका आस्था राउतले आफूमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरी जवान रमिता श्रेष्ठले जाहेरी दिएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा उनले जाहेरी दिएकी हुन्। गत बुधबार गायिका राउतले आफूमाथि दुर्व्यवहार भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरेकी थिइन्। त्यसको केही बेरमा नै उनले भिडियो हटाएकी थिइन्। शुक्रबार विमानस्थलमा जाँच गर्दाको सिसिटिभी भिडियो बाहिरिएपछि गायिका राउतको अस्वाभाविक व्यवहार भिडियोमा देखिएको थियो। त्यससँगै राउतले फेसबुक मार्फत नै लाइभमा आफ्नो बचाउ गरेकी थिइन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानमा रहेको मच्छिन्द्र क्लब हिमालयन शेर्पा क्लबसँग पराजित भएको छ। यो हिमालयन शेर्पाको पहिलो जित र मच्छिन्द्रको पहिलो हार हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा हिमालयन शेर्पाले मच्छिन्द्रलाई 2-0 हराएको हो। खेलको पहिलो मिनेटमा नै मच्छिन्द्रका पिटर सेगुनको आत्मघाती गोलबाट अग्रता बनाएको शेर्पाले 20 मिनेटमा विजय श्रेष्ठको गोल मार्फत अग्रता दोब्बर पारेको थियो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। लिगको शीर्ष स्थानमा रहेको मच्छिन्द्रले हिमालयन शेर्पाको खेलबाट अग्रता बढाउने अवसर गुमाएको हो। अहिलेसम्म 7 खेलमा 4 जित र 2 बराबरी र 1 हारसहित 13 अङ्क भएको मच्छिन्द्र दोस्रो स्थानमा छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराकमा रहेको अमेरिकी सैन्य आधार शिविरमा भएको क्षेप्यास्त्र आक्रमणमा परि घाइते भएका 11 जनाको उपचार भइरहेको छ। गत हप्ता इरानले गरेको क्षेप्यास्त्र आक्रमणमा परि घाइते भएकाहरूको अस्पतालमा उपचार भइरहेको अमेरिकी सेनाले बिहिबार जनाएको हो। अमेरिकी सेनाले बिहिबार प्रकाशित विज्ञप्तिमा इरानले अल असद सैनिक सिभिलमा गरेको सो क्षेप्यास्त्र आक्रमणमा परि कसैको मृत्यु भने नभएको स्पष्ट पारेको छ। अमेरिकी केन्द्रीय कमान्डका प्रवक्ता कप्तान बिल अर्वनले जारी गरेको विज्ञप्तिमा घाइतेहरूको अवस्था सुधार आइरहेको उल्लेख गरेको छ। इराकमा जनवरी 3 अमेरिकी ड्रोन हमलाले इरानी वरिष्ठ कमान्डर कसिम सुलेमानीको हत्याको बदला स्वरूप इराकको पश्चिमी प्रान्त अनवर इर्बिल अर्थ स्वेत क्षेत्रको कुर्दिस्तानमा क्षेप्यास्त्र आक्रमण गरेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
सभामुखको उम्मेद्वार छान्न नेकपा अध्यक्ष द्वयको शुक्रबार बसेको बैठक पनि सहमतिमा पुग्न सकेन। पूर्व माओवादीमा आफू अनुकूल पात्र खोज्दै प्रधानमन्त्री ओली। सत्य निरूपण तथा मेलमिलाप विधेयक टुङ्ग्याउन प्रधानमन्त्री र काङ्ग्रेस सभापति बीच छलफल। द्वन्द्वकालीन मुद्दा सम्बोधन गर्ने अध्यादेशका बारेमा नेताहरूले प्रधानमन्त्रीलाई गरे ब्रिफिङ। कर्णालीमा सातौं पटक हिमपात र वर्षा, जनजीवन प्रभावित, सञ्चार र हवाई सेवा ठप्प, खाने पानीको पनि समस्या। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाको पहिलो जित, शीर्ष स्थानको मच्छिन्द्र पराजित। हिमालयन शेर्पाले मच्छिन्द्रलाई 2-1 गोल अन्तरले हराए। र इरानमा भएको क्षेपयस्त्र आक्रमणमा 11 अमेरिकी सेना घाइते। अमेरिकी सेनाद्वारा क्षेपयस्त्र आक्रमणमा परि कसैको मृत्यु नभएको स्पष्ट। नेपाललाई समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।